DJI को वान अफ द मोस्ट सेलिङ ड्रोन सिरिज चाहिँ DJI को नियो सिरिज हो। यो चाहिँ मोस्टली चाहिँ क्रिएटरहरू र भ्लगरहरूले चाहिँ युज गर्नुहुन्छ अनि युजरहरूले चाहिँ यसलाई चाहिँ ट्र्याकिङ मोडहरूमा चाहिँ बढी उडाउनुहुन्छ अनि त्यसरी ट्र्याकिङ मोडमा उडाउँदाखेरि चाहिँ यो ड्रोनहरू चाहिँ तारमा गएर ठोकिने, रुखको हाँगाहरूतिर गएर ठोकिने अनि त्यसपछि उहाँहरूले युज गर्दाखेरि चाहिँ कहिलेकाहीँ गाडीमा गएर ठोकिने हुँदाखेरि चाहिँ यसमा विभिन्न खालको इस्युहरू आउँछ। जस्तो कि म यहाँ तपाईँलाई देखाउन चाहन्छु, यो चाहिँ DJI को नियो 2 ड्रोन हो। यो चाहिँ माथि रुखको हाँगामा ठोकिएर तल झर्दाखेरि चाहिँ यसको गिम्बलको मोड्युलै छोडेर चाहिँ यो DJI को नियो 2 ड्रोन आएको छ भने यो अर्को मसँग छ यहाँ नियो 2 ड्रोन। यो चाहिँ उहाँले ट्र्याक गरेर उडाउँदाखेरि चाहिँ गाडीमा ठोकिएर चाहिँ यसलाई चाहिँ गाडीले किल्चिएर चाहिँ यसको फ्रेमहरू चाहिँ पुरै कचेकुचुक भएर आएको छ अनि यसको गिम्बल मोड्युलहरूमा पनि समस्या छ भने यसै गरी अब यो नियोमा पनि त्यस्तै खालको समस्या छ। उडाउँदाखेरि चाहिँ उहाँले चाहिँ पानीमा गएर यो ड्रोन पानीमा परिसकेपछि चाहिँ वाटर ड्यामेज भएर चाहिँ यसमा चाहिँ भित्र मल्टिपल इन्टरनल इस्युजहरू छ। जस्तो कि यसको ESC पुरै बन्ड छ भने यसको बोर्डहरूमा पनि मल्टिपल कोरोडहरू भएर चाहिँ पानीले कोरोड गरेर चाहिँ यसमा धेरै इस्युहरू आएको छ। र अनि म युजरहरूलाई चाहिँ के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ यस्ता नियो 2 ड्रोनहरू चाहिँ ट्र्याक गरेर उडाउँदाखेरि चाहिँ के कुरामा ध्यान दिनु पऱ्यो भने चाहिँ बाहिरको सराउन्डिङहरू ध्यान दिनु पऱ्यो, रुखहरू तारहरू के कतिको छ होइन। अलिक ओपन स्पेसमा गएर उडाउँदाखेरि चाहिँ तपाईँको ड्रोन पनि अलि सेफली उड्ने अनि तपाईँको ड्रोन पनि क्र्यास नभएपछि तपाईँको खर्चहरूबाट पनि बस्ने हुनुभयो। हजुरहरूको पनि यसै गरी नियो सिरिजका ड्रोनहरू क्र्यास भएको छ भने चाहिँ हजुरहरूले चाहिँ ड्रोन हस्पिटल नेपाललाई सम्झिन सक्नुहुन्छ। यस्तै इन्फर्मेटिभ टिप्स र ट्रिक्सको लागि चाहिँ हजुरहरूले ड्रोन हस्पिटल नेपाललाई फलो गर्न सक्नुहुन्छ। डु फलो ड्रोन हस्पिटल नेपाल। थ्याङ्क यू।